नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईले नेपाल एफएम मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग नागरिकता विषयका जानकार अधिवक्ता एसके तिमल सिन्हा हुनुहुन्छ। संसदबाट नागरिकता विधेयक पारित भएको छ। राष्ट्रिय सभाबाट पारित भइसके पछाडि राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि यो विधेयक लागू हुन्छ कानुनको रूपमा र निकै लामो समयदेखि अड्किएको यो विधेयक संसदबाट पारित भइरहँदाखेरि एउटाले खुसी मनाइरहेको छ भने अर्कोले दुःख व्यक्त गरिरहेको छ। एउटै विधेयकमा दुःख हुनुपर्ने र खुसी हुनुपर्ने अवस्था के कारणले आयो र सत्तारूढ दलहरूले भनिरहेका छन् कि 5-6 लाख नागरिक विहीन अथवा नागरिकता विहीनहरूले नागरिकता पाउनु भनेको ठुलो कुरा हो र यही कुरा प्रमुख प्रतिपक्षी दलले भने जसरी नागरिकता विधेयकमा समावेश भएका कुराहरू छन् त्यसले राष्ट्रघात गरेको छ र विदेशीहरूलाई खुरुखुरु नागरिकता दिने प्रवृत्ति जसरी यसमा हाबी हुन खोजिरहेको छ यसले कालान्तरमा ठुलो घाटा देशले बेहोर्नुपर्छ भन्ने तर्क गरिरहेका छन्। खास वास्तवमा यो नागरिकता विधेयकमा भए गरेका कुराहरू के अमिल्दा छन् कि सबै नमिल्दा छन् कि के छन् त आज हामी यही विषयमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। यहाँले त्रिभुवन विश्वविद्यालयमा नागरिकता विषयमा पिएचडी गर्दै हुनुहुन्छ र कतिपय सन्दर्भमा यहाँको विषयगत रूपमा मुद्दा पनि यहाँले उठाइरहनु भएको छ। त्यही विषयमा आज हामी यहाँसँग कुराकानी गर्न गइरहेका छौँ। जसरी नागरिकता विधेयक संसदबाट पारित भयो, मैले अघि पनि भने एउटा पक्ष खुसी हुने, एउटाले दीपावली गरे, अर्कोले चाहिँ एउटा चाहिँ दुःख मनाउ गर्नुपर्ने अवस्था के रहेको छ यसमा? किन चाहिँ खुसी र दुःखको कुराहरू आयो? खुसी र दुःखको कुरा चाहिँ खास गरी यो वैवाहिक अङ्गीकृतको नागरिकताको कुरालाई मात्रै उहाँहरूले लिनुभएको छ। वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा अर्थात् नेपाली पुरुषसँग विवाह भएर आउने विदेशी महिलाले आउने बित्तिकै नागरिकता पाउनुपर्छ भन्ने अहिलेको कानुनी व्यवस्था छ। अहिले एक्जिस्टिङ प्रिभेलिङ ल प्रचलित कानुन त्यही छ। त्यो व्यवस्थामा कुनै संशोधन नगरिएको कारणले एक थरी मानिसहरू खुसी भएका छन् र एक थरी मानिसको चाहिँ त्यसमा संशोधन हुनु पर्थ्यो भनेर त्यहाँ दुःख प्रकट गरेका छन्। त्यो एउटा पक्ष भयो। अर्को चाहिँ 2063 सालभन्दा पछाडि नेपालको संविधान 2072 जारी हुनुभन्दा अगाडि जन्मस्थानको आधारमा भन्नुहुन्छ उहाँहरूले, जन्मस्थानको आधारमा जसले नागरिकता लिएका थिए उनीहरूका सन्तानले नागरिकता पाउन सकेका थिएनन्। त यो विधेयकले त्यो बाटो खुला गर्यो। जन्मस्थानको आधारमा नागरिकता लिएका बाबु र आमाका सन्तानलाई नेपालको नागरिकता वंशजको आधारमा दिने भनेर बाटो खुल्ला गर्यो। त्यसकारण पनि खुसियाली भएको छ। भनेको यसमा चाहिँ अब यही खुसियालीमा चाहिँ अर्कोले दुःख मनाउनु पर्ने कारण चाहिँ के देख्नु छ? एउटा जन्मस्थानको आधारमा एउटा कुनै पनि बाबु आमाको सन्तानले नागरिकता पाउँछ वंशजको आधारमा, यो चाहिँ बेठिक हो? यो बेठिक होइन, तर यसमा क्रिटिकल हुनुपर्छ। यसका दुईटा पक्ष छन्। केही पक्ष छन् यो भित्र, यसका केही हिडन पक्षहरू छन्। स्वाभाविक रूपमा के भन्न सकिन्छ भने सैद्धान्तिक रूपमा र विश्वभरिको चलन बाबु र आमा जुन मुलुकको नागरिकता छन् सन्तानले त्यही मुलुकको नागरिकता पाउँछ। यसमा कुनै दुविधा छैन। यसमा बहस र विवेचना गर्नुपर्ने कुरा छैन। तर त्यो भित्र लुकेका केही पाटाहरू छन्। त्यो लुकेको पाटा चाहिँ के हो? त्यो लुकेको पाटाको बारेमा जानकारी गराउनु आवश्यक छ, बुझ्नु आवश्यक छ। त 2062-63 पछाडि नेपाल नागरिकता ऐन 2020लाई खारेज गरेर नेपाल नागरिकता ऐन 2063 ल्याइयो। त्यो ल्याउँदाखेरि 2046 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मिएकाहरू जति सबैलाई, जन्मिएका जति र बसोबास गरिरहेका सबैलाई नेपालको नागरिकता दिने भनेर कानुनी व्यवस्था भयो। त्यो व्यवस्था अनुसार मानिसहरूले नागरिकता लिए। तर त्यो नागरिकता लिँदाखेरि प्रमाण कागजपत्रहरू पेश गर्नुपर्ने गाउँ विकास समितिको र नगरपालिकाको सिफारिस चाहिने एउटा व्यवस्था थियो। त्यो क्राइटेरिया थियो, सीमा थियो। त्यो त्यहाँ नेपालमा जन्मेको हो र बसोबास गरिराखेको हो भन्ने। तर त्यो ती केही कागजपत्रहरू पेश गर्न नसकेको अवस्थामा 3 जना नेपाली नागरिकले सिफारिस गरेको आधारमा कुनै पनि व्यक्तिले जन्मस्थानको आधारमा नेपालको नागरिकता पाउँथ्यो। भनेको उसको चाहिँ बाबु र आमा चाहिँ पहिचान नभए तापनि यसमा थ्योरिटिकल कुरामा जाउँ है त, त्यो जन्मको आधार भनेको जन्मस्थानको आधार हो सर।
जन्मस्थानको आधार हो। अर्थात् नागरिकता दिने केही सिद्धान्त छन्, जस्तो हामीले अङ्गीकृत नागरिकताको कुरा सुनेका छौँ। अङ्गीकृत नागरिकता एउटा बसोबासको आधारमा दिइन्छ, अर्को विवाहको आधारमा दिइन्छ। त्यो प्योरली विदेशीलाई दिने नागरिकता हो। अङ्गीकृत अस्थायी जस्तो भनौँ न, होइन, कृत्रिम नागरिकता हो। त्यो देशको नागरिक त्यो व्यक्ति थिएन, त्यो बसोबासको आधारमा या विवाहको आधारमा अङ्गीकृत नागरिकता दियो। अङ्गीकृत नागरिकता भनेको अङ्गकृत गर्ने, अङ्ग बनाउने। यो देशको अङ्ग थिएन, अब अङ्ग बनाइयो, अङ्गीकृत गरियो। नेचुरल थिएन, नेचुरलाइज्ड गरियो। नागरिकता बाहकले चाहिँ राजनीतिक रूपमा उसको उपस्थिति पनि जनाउन नपाइने अथवा अरू सरकारी निकायमा पनि उसको उपस्थिति हुन नपाइने। पाउनुहोस्, यसमा एकछिनमा प्रश्न पारौँ है त। पहिला एउटा अङ्गीकृत नागरिकता भयो, अब अर्को नागरिकता चाहिँ वंशजको नागरिकता, जुन आम नेपालीहरूले प्राप्त गरेका छन्। त वंशजको नागरिकता भनेको बाबु र आमाले जुन मुलुकको नागरिकता प्राप्त गरेका छन्, सन्तानले त्यसै देशको नागरिकता पाउने, अर्थात् त्यो वंशज भयो। अर्थात् नागरिकता भनेको के हो भने देशको, राज्यको सदस्यता हो। बाबु र आमा जुन देशको सदस्य छन्, सन्तान पनि त्यसै देशको सदस्य हुने। अर्थात् बाबुआमाको रगतबाट सन्तान बनेको हुन्छ। बाबुआमाको जुन नागरिकता छ, सन्तानले त्यही नागरिकता, त्यही देशको नागरिकता पाउने। त्यो वंशजको ब्लड रिलेसन भयो। यसलाई जस स्याङ्गुइनिस भन्ने थ्योरी भनिन्छ। अर्थात् यो ब्लड रिलेसन हो, हाड नाताको सिद्धान्त पनि भनिन्छ। यो दुईटा भयो हो कि, एउटा अङ्गीकृत भयो, अर्को वंशज भयो। अब जन्मको आधारमा, अर्थात् जन्मस्थानको आधारमा भनेको दुनियाँमा अर्को सिद्धान्त पनि छ। कुनै पनि व्यक्ति जुन मुलुकमा जन्मन्छ, जुन मुलुकको राज्य क्षेत्रभित्र जन्मन्छ, उसले त्यसै ठाउँको नागरिकता पाउने। यो भौगोलिक सिद्धान्त भनिन्छ। यसलाई जसोली भनिन्छ, अर्थात् माटोको सिद्धान्त भनिन्छ। भौगोलिक यसका केही भेरिएसनहरू छन्, त्यसमा हामी नजाउँ अहिले। त यो निरपेक्ष भौगोलिक सिद्धान्तको जुन सिद्धान्त छ, यो सिद्धान्त चाहिँ अहिले विश्वभरबाट लगभग उन्मूलन भएको छ। के भारत, अमेरिका र क्यानाडामा अलिकति बाँकी छ, जन्मस्थानको आधार। किन यो टु मच लिबरल थ्योरी हो। यसमा यस अनुसार कुनै पनि व्यक्तिले नागरिकता पाउनको लागि त्यो मुलुकमा जन्मनु नै काफी छ। बाबु रिगार्डलेस देयर प्यारेन्ट्स सिटिजनसिप, बाबु र आमाको नागरिकता जुनसुकै मुलुकको भए पनि केही फरक परेन। त बेसिक रूपमा हामीले हेर्दाखेरि जन्मस्थानको आधारमा वा जन्मको आधारमा भनिन्छ, यहाँ त्यो नजानेर त्यस्तो भनिएको छ। जन्मस्थानको आधारमा पाउने नागरिकता चाहिँ प्योरली विदेशीले पाउने नागरिकता हो। दुर्भाग्य के भयो भने 2062-63 पछि नेपालको तराई भेगमा, अर्थात् नेपालमा भनौँ त, नागरिकताको समस्या थियो। नेपाली नागरिक, वास्तविक पुस्तादेखि नेपालमा बसोबास गर्दै आएका नेपाली नागरिकले नागरिकताको प्रमाणपत्र प्राप्त गर्न सकेका थिएनन्। उनीहरू वंशजको आधारमा नेपालको नागरिकता प्रमाणपत्र प्राप्त गर्थे, योग्य थिए। तर तिनीहरूलाई कानुन संशोधन गरेर जन्मको आधारमा दिने व्यवस्था गरियो, अर्थात् विदेशीलाई दिने नागरिकता उहाँहरूलाई दिइयो। भनेको एउटा चाहिँ जन्मस्थानको आधारमा पाउने नागरिकता एउटा ठाउँमा छ, र तपाईँ भन्दै हुनुहुन्छ तराईका क्षेत्रहरूमा वंशजबाटै पाउनुपर्ने व्यक्तिले पनि जन्मस्थानको आधारमा नागरिकता पाए, त्यो चाहिँ दोस्रो दर्जाको नागरिक बनाइयो। त्यो हाम्रो संविधानले बोलेका कुराहरू पनि म प्रश्न पार्न चाहन्छु। अनि त्यो यदि वंशजको आधारमा उसले नागरिकता पाउनु योग्य छ भने उसले किन चाहिँ जन्मस्थानको आधारमा नागरिकता प्राप्त गर्न सक्यो अथवा किन दिइयो त्यस्तो? उहाँहरूलाई नागरिकता चाहिएको थियो, उहाँहरूलाई नागरिकता चाहिएकै हो, नागरिकताको आवश्यकतै थियो। यो जन्मको आधार के हो, वंशजको आधार के हो, अरू आधार के हो भन्ने पनि नागरिकहरूले बुझ्दैनन्। यो फोटो टाँसेको आफ्नो नाम भएको भए पुग्यो। अब एउटा नागरिकताको प्रमाणपत्र भयो, त्यो ए ग्रेड, बी ग्रेड, सी ग्रेड जुन भए पनि भयो। त उहाँहरू ए ग्रेडको नागरिकता दुनियाँभरि वंशजलाई मानिन्छ। त ए ग्रेडको नागरिकता पाउने मान्छेलाई बी ग्रेडको नागरिकता दिइयो। हेर्नुहोस् है, बी ग्रेडको जन्मेको आधारमा, अङ्गीकृत चाहिँ यहाँ जन्मेको पनि हुँदैन, बाबुआमा पनि यहाँ हुँदैनन्, तर जन्मको आधारमा दिइने नागरिकता चाहिँ त्यो व्यक्ति यहाँ चाहिँ जन्मेको हुन्छ, भनेको ख वर्गको नागरिकता जुन यहाँले चाहिँ बी ग्रेड भनिरहनु भएको छ, त्यो नागरिकता कसले दियो अथवा किन त्यस्तो व्यवस्था गरियो, यसको चाहिँ यसमा चाहिँ घात गर्नेहरूलाई कारबाही किन गरिएन, अथवा त्यो त्यतिखेर चाहिँ उनीहरू किन चुप लागेर बसे, अथवा अहिले चाहिँ त्यो जुन ख वर्गको नागरिकता पाउनेहरूलाई
के भइरहेको छ त्यसो भए? यस विषयमा जाउँ, अरू धेरै कुराहरूमा फेरि छलफल गर्न नभ्याइएला, हाम्रो टाइम नपुग्ला। त्यो जन्मको आधारमा नागरिकता दिइसकेपछि तिनीहरू नेपालको नागरिक भए, तर त्यसमा 3 जना मानिसहरूले सिफारिस गर्ने एउटा प्रावधान थियो। त्यो प्रावधान अनुसार विदेशीहरूले पनि नेपालको नागरिकता लिए। नेपालमा जन्मेको हुनुपर्ने र नेपालमा बसोबास गरिराखेको हुनुपर्ने दुईटा शर्त थिए, तर 3 जनाले सिफारिस गर्दाखेरि पनि नेपालको नागरिकता प्राप्त गर्न सक्ने प्रावधान थियो। त्यो प्रावधानमा टेकेर विदेशीहरूले पनि नेपालको नागरिकता लिए, जो नेपालमा जन्मेकै थिएनन्। त्यस्तो व्यवस्था गरियो जुन चाहिँ वंशजको नागरिकता पाउनेहरूले पनि अर्को चाहिँ जन्मको आधारमा नागरिकता लिन बाध्य पारियो र त्यसकै आधारमा 3 जनाको सिफारिसमा अरूलाई पनि नागरिकता दिनु थियो। त्यस्तो व्यवस्थामा अरूलाई पनि घुसाउनु थियो। यो अरूलाई पनि घुसाउनु थियो, त्यसमा घुसे, विदेशीहरू पनि घुसे। अब त्यो नागरिकता, त्यस प्रकारको नागरिकता पाउनको लागि त्यो नागरिकता ऐन जारी भएको 2063 साल मङ्सिर 10 गते जारी भयो। 2 वर्षसम्म 2065 साल मङ्सिर 9 गतेसम्म निवेदन दिइसक्नु पर्थ्यो। उहाँहरूले जारी गर्नुभयो, नागरिकता लिनुभयो, थुप्रै मानिसले लिनुभयो। के अझै छुट्नु भएको छ? वास्तविक नेपाली अझै छुटेका छन् है। अनि त्यसो भइसकेपछि अब ती अङ्गीकृत होस्, जन्मस्थानको आधारमा होस्, वंशजको आधारमा होस्, नागरिकता पाएपछि तिनीहरू नागरिक भए। अब उनीहरूको सन्तानले त्यसै मुलुकको नागरिकता पाउँछन्, अर्थात् नेपालकै नागरिकता पाउँछन् हाम्रो सन्दर्भमा। अब उहाँहरूलाई नागरिकता चाहियो, फेरि उहाँहरूको सन्तान त जो 2063 साल 65 साल मङ्सिर 9 गतेसम्म 16 वर्ष नपुगेका सन्तानहरू भए त फेरि उहाँहरूलाई अब चाहियो नि नागरिकता, त चाहियो नि नागरिकता, होइन? अब त्यो नागरिकता दिनुपर्छ भनिसकेपछि बाबुराम भट्टराईको सरकार भएको समयमा एउटा सर्कुलेसन जारी गरियो। त जन्मको आधारमा नागरिकता लिएका व्यक्तिहरूका सन्तानलाई पनि नागरिकता वंशजको आधारमा नागरिकता दिनु भनेर भनियो। तर त्यति बेला त्यसलाई चाहिँ कोर्टमा गएर पनि रोकियो। प्रमुख जिल्ला अधिकारीहरूले पनि अब्जेक्सन गरे। झापाको प्रमुख जिल्ला अधिकारी त जिल्ला छोडेरै यता आएको भन्ने पनि त्यो व्यापक चर्चा भयो। अनि त्यो भइसकेपछि त्यति बेला दिन सकिएन। हेर्नुहोस् है, यो विवादित छ, तर अहिले ओझेलमा परेको छ। यो बुझ्नुपर्ने इस्यु हो यो। अनि त्यसपछि खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष भएको समयमा 69 साल फागुन 29 गते या 30 गते त राजनीतिक दलहरूको बिचमा एउटा सहमति भएको छ। 4-5 यस्तै राजनीतिक दलहरूको बिचमा सहमति भएको छ। त्यो सहमतिले चाहिँ जन्मको आधारमा नागरिकता दिने व्यक्तिहरूलाई वंशजको नागरिकता दिने भनेर एउटा निर्णय गर्यो। त्यसअनुसार 69 साल चैत 30 गते हुनुपर्छ, 29 या 30 गते खिलराज रेग्मीको मन्त्री परिषदले एउटा अध्यादेश जारी गर्यो। जन्मको आधारमा नागरिकता लिएका व्यक्तिहरूका सन्तानले उनीहरूले नागरिकता लिनुभन्दा अगाडि नै जन्मेको भए पनि, किन ती व्यक्तिहरू त 63 साल मङ्सिर अर्थात् पुसमा 16 वर्ष पुगेका मानिसहरू त बाबु र आमाले नेपालको नागरिकता लिनुभन्दा अगाडि नै जन्मेका थिए। उनीहरूले नागरिकता लिनुभन्दा अगाडि नै जन्मेका सन्तानलाई पनि वंशजको आधारमा नागरिकता दिने भनेर 2063 मा यो सुरुवातको जुन एउटा चाहिँ नीति बन्यो, त्यो नीतिभन्दा अगाडि नै जन्मेकाहरूले पनि जन्मको आधारमा नागरिकता लिए। अनि वंशजको आधारमा यहाँनिर प्रश्न भएन भनेको 2063 अहिले हामीले जुन जन्मको आधारमा नागरिकता लिएकाहरूलाई पनि लिएका व्यक्तिको सन्तान होइन, 2065 मङ्सिर 9 गतेसम्म 16 वर्ष उमेर पुगेका छन् भने उनीहरूले पनि वंशजको आधारमा नागरिकता पाउने होइन, अहिले पुगे पनि पाउने। अहिले त्योभन्दा पछि पुगे नि त। त्यो दिनसम्म 16 वर्ष पुगेका भएदेखि त उहाँहरूले पनि जन्मको आधारमै केही गरी लिइहाल्नुहुन्थ्यो। तर त्यो मितिसम्म 16 वर्ष पुग्नु भएको थिएन। अब पछि 1-1.5 वर्ष पछि, 5-6 महिना पछि पुग्नुभयो, त उहाँहरूलाई नागरिकता चाहियो नि। अब उहाँहरूलाई पनि वंशजको नागरिकता दिने भनेर 69 सालमा खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि अध्यादेश जारी भयो। त्यो अध्यादेशलाई पनि अदालतले रोक्यो। त्यही जसले जन्मको आधारमा नेपालको नागरिकता लिएका थिए बाबु र आमाले, उनीहरूका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भन्ने प्रावधानलाई रोकिसकियो। हेर्नुहोस् है, रोक्यो, कोर्टले पटक रोकेको छ। अब त्यही प्रावधान बमोजिम चाहिँ गत वर्ष चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भएको सन्दर्भमा समयमा त्यही प्रावधानलाई कार्यान्वयन गर्नको लागि अध्यादेश जारी गर्यो।
पनि रोकियो भनेपछि यो विवादित छ नि होइन, विवादित छ नि। तर विवादित नहुनु पर्ने चाहिँ कुरा के हो भने बाबु र आमाले जुनसुकै प्रकारको नागरिकता होस्, जुनसुकै प्रकारको राज्यको सदस्यता होस्, राज्यको सेवा सुविधा पाउनको लागि अर्थात् राजकीय पदमा जानको लागि चाहिँ नागरिकताको क्याटेगोरी हेरिन्छ। तर सन्तानलाई नागरिकता दिनको लागि चाहिँ फेरि त्यो क्याटेगोरी हेरिँदैन। जुनसुकै प्रकारको सदस्यता भए पनि भयो भनेपछि त्यो गत वर्ष पनि रोकियो। त अब अहिले आएर जन्मको आधारमा नागरिकता प्राप्त गरेका बाबुआमाका सन्तानलाई उनीहरूले नागरिकता प्राप्त गर्नुभन्दा अगाडिको होस् या पछाडिको होस् त नागरिकता दिनको लागि यो कानुन पारित भयो। यस विषयमा पनि मानिसहरूको अब्जेक्सन छ। अब चाहिँ यसमा चाहिँ जुन बेलामा यो नीति बनाइयो, जुन यो अध्यादेश ल्याएर यो चाहिँ कारबाही अगाडि बढाइयो, जन्मको आधारमा बाबुआमाको सन्तानबाट जन्मिएका व्यक्तिहरूले वंशजको आधारमा नागरिकता दिनु हुँदैन भनिरहनु भएको छ कि खास के भनिरहनु भएको छ? अहिलेको जुन ऐन बनेको यो विधेयक पास भएको छ, यो विधेयकमा खोड चाहिँ के छ त उस बेला बताउनु? यो विधेयकमा सैद्धान्तिक रूपमा, कानुनी रूपमा र संवैधानिक रूपमा कुनै खोट छैन सर। सबै ठिक छ उसो भए? ठिकठाक छ। तर बेठिक कहाँ छ? विदेशीहरू पनि छिरेका छन्, विदेशीहरू पनि छिरेका छन्। बाबु र आमा जुन देशको नागरिक हुन्छन्, सन्तानले त्यही देशको नागरिकता पाउँछन्। त्यसमा कुनै बहस र छलफल गर्नु पर्दैन। किनभने बाबुआमा त यी छन्, बाबुआमा जन्मेको बच्चा छ भने उनीले त नागरिकता पाउनु पर्यो हैन र? पाउँछन् स्वाभाविक रूपमा पाउँछन्। दिन नसक्नु, ढिलासुस्ती गर्नु सरकारको असक्षमता हो। तर खोट कहाँनिर छ भन्नुहुन्छ भने त्यो जन्मको आधारमा नागरिकता पाउँदाखेरि पनि नेपालमै जन्मेको हुनुपर्ने र नेपालमा बसोबास गरेको हुनुपर्ने भन्ने दुईटा त्यो सिद्धान्त आफैमा त्रुटिपूर्ण थियो। त्यस प्रकारले नेपालको नागरिकता समस्या समाधान गर्न खोज्नु त्यो आफैमा त्रुटिपूर्ण थियो। तर त्यो त्रुटिपूर्ण हुँदै पनि अझै के फाइदा उठाए विदेशीहरूले भनेदेखि जो नेपालमा जन्मेकै थिएनन्, जो नेपालमा बसोबास गरेकै थिएनन्, उनीहरूले पनि नेपालको नागरिकता लिए। अब होलसेलमा एकातिर नेपालीको समस्या समाधान गर्नुपर्ने छ, त्यो समस्याको समाधान गर्दै गर्दा विदेशीहरूले पनि नेपालको नागरिकता प्राप्त गर्ने भए। समस्या चाहिँ त्यो हो। दोहोरो नागरिकता लिने सम्भावना चाहिँ बढी देखिने सक्ने तर्फ तपाईँ सङ्केत गर्दै हुनुहुन्छ? दोहोरो नागरिकताकै कुरा भनौँ, दोहोरो अर्को देशको पनि को मानिसहरूले जो नेपालमा जन्मेकै थिएनन् त्यो प्रावधान बमोजिम नागरिकता लिनको लागि त नेपालमा जन्मेको हुनु पर्यो नि। त्यो जो नेपालमा जन्मेकै थिएनन्, जो नेपालमा बसोबास गरेकै थिएनन्, उनीहरू पनि त्यो प्रावधान अन्तर्गत छिरे। त तिनीहरूलाई रोक्नु पर्थ्यो सरकारले, त्यहाँ रोक्न सकेन, त्यहाँ त्रुटि भएको छ भन्ने कुरा हो। भनेको कति होला त यो कति सङ्ख्यामा चाहिँ यसरी बाहिरबाट आएर यहाँ जन्मिएको हो भनेर उनीहरूले नागरिकता लिइरहेका छन्? अब सुन्नु, अब यसमा नेपाल सरकार गृह मन्त्रालयले सर्वोच्च अदालतमा पेश गरेको एउटा डाटा आँकडा चाहिँ 1,90,720 जनाले जन्मको आधारमा नेपालको नागरिकता लिएका छन् भन्ने छ। अब त्यो फेरि सबै विदेशी भन्न कुनै हालतमा मिल्दैन। किनभने आन्दोलन गरिरहेका साथीभाइहरू मैले तराईमा देखेको छु, उनीहरूसँग मेरो नजिकको सम्पर्क छ, आएका छन्, कुराकानी गरेका छन्। अब अहिले भेट्नु पनि पर्दैन, मेसेन्जरबाट केबाट सञ्चार साधनबाट उनीहरूले नागरिकताको फोटोकपी पठाउँछन्, बाबुको पठाउँछन्, बाजेको पठाउँछन्, कागजपत्र पठाउँछन्। उनीहरू वंशजको नागरिकले अहिले आन्दोलन गरिरहेका छन्, उनीहरूको जायज छ। त 63 साल 65 साल मौसिर 9 गते 15 वर्ष 11 महिना भएको मानिस त आज त्यसको 15-16 वर्ष पछाडि त 30-32 वर्षको भयो नि। नागरिकता विहीन हुँदाखेरि कुनै किसिमको सेवा सुविधा पाउन सकिँदैन, अधिकार र कर्तव्य पनि हुँदैन। एक किसिमले त्यो जीवन भनेको चाहिँ अन्यथा अर्थ नलाग्छ, त्यो पशुतुल्य नै हुन्छ। नागरिकता विहीनको अवस्था त्यो पीडादायक हुन्छ। त्यो पीडामा बसिरहेका छन् उनीहरू वास्तविक पीडित हुन्। त वास्तविक पीडितको उपचार गर्नै पर्छ। यो वास्तविक पीडितको उपचार चाहिँ यो विधेयकले गरिदियो। विधेयकले वास्तविकको पनि गर्यो, अवास्तविकको पनि गर्यो। अवास्तविकको चाहिँ किन गर्नु पर्यो त उसो भए? अब होइन, अवास्तविकलाई छुट्याउने कसरी? अब कसले चाहिँ यसलाई कसले खोज्ने हो? अब यो सरकारको काम हो नि सर। यो सरकारको देशको भौगोलिक अखण्डता अक्षुण्ण राख्ने काम र देशको सार्वभौमसत्तालाई अक्षुण्ण राख्ने काम, देशको राजनीतिक स्वतन्त्रता र देशको स्वाभिमान जोगाउने काम त सरकारको काम हो नि त। सरकारले एक्लै सक्दैन भने नागरिकसँग सहयोग लिनुपर्छ। त यो त सबै काम त सरकारको काम हो। एउटा व्यक्तिले त यो काम गर्न सक्दैन। त व्यक्तिले यो काम गर्न सक्छ भने सरकार किन चाहियो? संवैधानिक अङ्गहरू किन चाहियो?
देशमा सुरक्षा निकायहरू किन चाहियो? हामीले त बाटो देखाउने हो, कहाँनिर बेमानी भएको छ, कहाँनिर बदमासी भएको छ, हामी कहाँनिर चुकेका छौँ, कहाँनिर गल्ती भएको छ। एकाडेमिकली भनिदिने कुरा त त्यति नै हो। त्योभन्दा बढी एउटा एकाडेमिकले के गर्न सक्छ? त यो प्रक्रियामा पनि विदेशी छिरे। अब यो प्रक्रियामा पनि ती विदेशीका सन्तानहरूले नेपालको नागरिकता लिन्छन् भनेपछि त्यो त्यति बेला भएको गल्तीको अहिले ढाकछोप हुन्छ। अब बिट मर्यो। अब यो नागरिकताको विषयमा चाहिँ विभिन्न समयमा चाहिँ राजनीतिक दलहरूले आफ्नो मुद्दा बनाउने गर्दछन्। एउटाले राष्ट्रवाद देख्छ, एउटाले राष्ट्रघात देख्छ। कुनै बेलामा नेकपा माओवादीले पनि नेकपामा हुँदाखेरि त्यही कुरा चाहिँ उसले राष्ट्रघात देखेको थियो, अब अहिले यही कुरा चाहिँ राष्ट्रघात देखिरहेको छ होइन। भनेको दोहोरो चाहिँ भूमिका चाहिँ राजनीतिक दलहरूले लिइरहेका छन्। र अर्को कुरा चाहिँ यो विदेशमा नेपाली पुरुषले विदेशी महिलासँग बिहे गरिसके पछाडि यो भोलिपल्टैदेखि चाहिँ नागरिकता पाउने विधेयकले चाहिँ गर्यो भन्ने कुराहरू आइरहेको छ। यस्तै हो यो भन्नु। दुईवटा कुरा भयो, राजनीतिक दलको डर र स्ट्यान्डर्डको एउटा कुरा भयो। अब यो कुरामा अलिक विस्तृतमा चर्चा गर्न त समय लाग्छ। यहाँ पञ्चायतलाई जोगाउनको लागि, पञ्चायती शासनलाई जोगाउनको लागि पनि नागरिकताको प्रयोग गरियो। मैले प्रश्न पार्छु, एउटा कसैको पक्षमा मत बढाउनको लागि, पञ्चायतको पक्षमा मत बढाउनको लागि पनि सीमा क्षेत्रका मानिसहरूको मतदाता नामावलीमा नाम सङ्कलन गरेर पञ्चायतलाई जिताइयो। पञ्चायत कसरी भन्नु छ, म कारण दिन्छु। त्यो पञ्चायती व्यवस्था र बहुदलीय व्यवस्था बिचमा मतदान भइसकेपछि फेरि पञ्चायती व्यवस्थाले जितिसकेपछि त्यसको 6-8 महिना पछाडि नेपालको नागरिकता कानुनमा संशोधन गरेर, संविधानको तेस्रो संशोधन 2037 साल पुस 1 गते गरेर त्योभन्दा अगाडि वैवाहिक अङ्गीकृत नागरिकताको लागि 5 वर्षको अवधि राखिएको थियो। त्यो 5 वर्षको अवधि हटाइयो। भनेपछि पञ्चायत जोगाउनलाई पनि नागरिकताको कार्ड प्रयोग गरियो, नागरिकता प्रयोग गरियो। अब बहुदललाई फाल्नको लागि पनि नागरिकताकै प्रयोग गरियो। हेर्नुहोस्, त भारतीय नेताहरूले हस्तक्षेप गरेको कुरा त प्रष्टै छ। त अर्को सार्वभौम मुलुकको आन्तरिक मामिलामा विदेशीहरूले हस्तक्षेप गर्न मिल्दैन। त अनि फेरि बहुदलीय व्यवस्थापछि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसादका अरू नेपाली कङ्ग्रेसका अरू सरकारहरूले पनि फेरि नेपालको नागरिकता कानुनलाई संशोधन गर्नको लागि अनेकौँ प्रयास गरियो है। अनि त्यसपछि आएर 62-63 को आन्दोलनपछि त यो नागरिकता कानुनलाई भताभुङ्ग पारियो। दिनुपर्छ नागरिकता, तर नागरिकता सरकारले चाह्यो भने 15 दिनमा एउटा व्यवस्था गरेर, उचित व्यवस्था गरेर, राजनीतिक सहमति, अदालतको अनुमति लिएर अर्थात् परामर्श लिएर तत्काल समस्या समाधान गर्ने राज्यसँग त संयन्त्र छ नि सर, संयन्त्र छ नि त। यसरी विदेशी घुसाउने गरी त गर्नु हुँदैन त। तर विदेशीहरूको इन्ट्रेस्टमा यो काम गरियो। कालखण्डमा एउटा चाहिँ राजनीतिक स्वार्थको लागि पनि नागरिकता वितरण गर्ने प्रपञ्च रचिएको, राजनीतिक स्वार्थको लागि धेरै काम गरिएको छ। अब अहिले पनि सत्तामा जानको लागि, सत्ता टिकाउनको लागि, चुनाव जित्नको लागि यो नागरिकता कार्डको प्रयोग गरिएको छ। हेर्नुहोस्, त यसरी प्रयोग गर्नुपर्ने, सत्तामा बस्नेहरूले मात्रै यसको स्वार्थ साँचिरहेछ होइन। सत्तामा बस्ने या नबस्ने, उनीहरू सबैले यो नागरिकताको प्रयोग गर्दै आएका छन्, नागरिकताको प्रयोग गर्दै आएका छन्। अनि त्यसकारण नेपालका राजनीतिक दलहरूले, पोलिटिकल पार्टीहरूले, पोलिटिकल लिडरहरूले यो नागरिकतालाई जुन देशको सार्वभौम सत्तासँग जोडिएको इस्यु हो, त त्यसलाई खेलाँचीको रूपमा प्रयोग गरेर, खेलाँचीको यो त बच्चाहरूले भाराकुटी खेले जस्तो गरेर प्रयोग गरेर यसको संवेदनशीलतालाई नबुझिकन यसलाई खेलको विषय बनाए, सत्ता प्राप्ति र त्यहाँ टिकिरहने विषय बनाए। यो दुःखद छ। अब अर्को प्रश्न चाहिँ मेरो प्रश्नमा जाउँ। नेपाली पुरुषले विदेशी महिलासँग बिहे गरेर ल्याइसके पछाडि उसले नागरिकता पाउने प्रावधान जुन 7 वर्षको अवधि पहिला थियो, राख्नुपर्छ भन्ने आवाज उठेको थियो, अब अहिले चाहिँ हटेको हो। त्यो यसो छ, त्यो यथावत यसरी हेर्नुपर्छ यसलाई। नेपाल नागरिकता ऐन 2020मा पनि 2037 सालभन्दा पछाडि विवाह गरेर आउने बित्तिकै नागरिकता पाउने प्रावधान छँदै थियो। 62-63 सम्म पनि त्यो छँदै थियो। 63 मा नेपाल नागरिकता ऐन 2020लाई विस्थापित गरेर नेपाल नागरिकता ऐन 2063 आएपछि पनि त्यो व्यवस्थालाई यथावत राखिएको थियो।
अब नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्नको लागि जुन विधेयक पेश गरियो 2075 साल साउनमा पेश गरियो, त्यसपछि त्यो विधेयकलाई राज्य व्यवस्था समितिमा पठाइसकेपछि त्यहाँ छलफल हुने क्रममा चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताको लागि अर्थात् नेपाली पुरुषले विदेशी महिलासँग बिहे गरेर महिला ल्याउँदाखेरि चाहिँ ती महिलालाई 7 वर्षपछि मात्रै नेपालको नागरिकता दिनुपर्छ भन्ने एउटा प्रावधान पास भएर आएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिमा 22 महिना छलफल भएर आएको थियो। त्यो प्रावधानलाई यसपालि हटाइयो। भनेको अहिलेको सरकारले फिर्ता लियो, नयाँ विधेयक संसदमा पठायो, त्यही विधेयक अनुरूप पारित भयो। सरकारले पठायो, सरकारले पनि जुन विधि र प्रक्रिया अनुसार विधेयक पास गर्नु पर्थ्यो त्यो प्रक्रिया पुरा गरेन। त्यो एउटा छुट्टै विषय भयो। अहिलेको विधेयकले चाहिँ 7 वर्ष कुर्नुपर्ने प्रावधानलाई चाहिँ हटाइदियो हैन त? त्यसलाई छोडिदिए भने त्यसलाई छोडिदिएपछि त अहिले प्रिभेलिङ ल प्रचलित कानुन जुन छ त्यसै बमोजिम हुने भयो। भनेको अहिले चाहिँ अब एउटा पुरुष नेपाली पुरुषले विदेशी महिलालाई बिहे गर्दाखेरि उसले वैवाहिक नागरिकता चाहिँ भोलिपल्ट नै प्राप्त गर्ने प्रावधान लागू भयो, तत्काल पाउनुहुन्छ। यसले के बिगार्छ? यसलाई यसरी हेरौँ न, नागरिकता भन्ने इस्युलाई हेर्नको लागि बुझ्नको लागि के बिगार्छ के बिगार्दैन भन्ने बुझ्नको लागि हाम्रो भौगोलिक अवस्थिति हेरौँ। होइन, यसले त बिगार्छै भनिरहेछन् त सबैले, त्यो कसरी बिगार्दो रहेछ? ठिक छ सर, ठिक छ। यसमा थोरै भौगोलिक अवस्थिति हेरौँ। हामी नेपाल कहाँ अवस्थित छ? अर्थात् दुईटा ठुल्ठुला जनसङ्ख्या भएको मुलुकहरूको बिचमा नेपाल अवस्थित छ। अर्को नेपालको भू राजनीतिक अवस्था कस्तो छ? नेपालको भू राजनीतिक अवस्था अर्थात् नेपालको छिमेकीसँगको सम्बन्ध अन्तर्राष्ट्रिय कानुन अनुसार गभर्न हुँदैन, अर्थात् रुल अफ लले गभर्न हुँदैन। विदेशी सरकारहरूले सोझै नेपालको सरकारमा नेपालका विभिन्न निकायहरूमा हस्तक्षेप गर्न सजिलैसँग सक्छन्। अर्थात् भू राजनीतिक पाइने अनि त्यसपछि नागरिकताबाट वञ्चित गर्न त नपाइने होला। म आउँदैछु। अब नेपालको आर्थिक अवस्था हेरौँ न। एकदम म नेपालको आर्थिक अवस्था हेरौँ। नेपालको आर्थिक अवस्थाले नेपाली नागरिकलाई पाल्न सकेको छैन, रोजगारी दिन सकेको छैन। नेपालीहरू 50, 60, 70 लाख विदेशमा गएर रोजगारी गर्नु परेको छ। महिलाहरू पनि विदेशमा गएर हाउसमेडको रूपमा बस्नु परेको छ। त यो अवस्थामा नेपालको नागरिकता कानुन कसिलो बनाउने कि खुकुलो बनाउने? नेपाललाई जनसङ्ख्या चाहिएको छ कि चाहिएको छैन? अब 2078 सालको जनगणना अनुसार नेपालमा महिलाहरूको सङ्ख्या 1,49,00,000 लाख छ, पुरुषको सङ्ख्या 1,43,00,000 लाख छ, अर्थात् महिलाको जनसङ्ख्या 6 लाख बढी छ। त यो अवस्थामा जनसङ्ख्या पनि असन्तुलित छ। अर्थात् नेपाली पुरुषहरूले विवाह गर्नको लागि नेपाली महिलाहरू नै काफी छन् भन्ने कुरा त त्यो आँकडाले पनि देखाउँछ। त अब यो नेपालको आर्थिक अवस्था, भौगोलिक अवस्था, भू राजनीतिक अवस्थाले नेपालको नागरिकता कानुनलाई कसिलो बनाउनु पर्ने देखाउँछ कि खुकुलो बनाएर विदेशीलाई प्रोत्साहन गर्नुपर्ने देखाउँछ? त्यो कुरा हेर्नुपर्छ। त यो हाम्रो सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि नेपालको नागरिकता कानुन अर्थात् विदेशीहरू नेपालमा आउनको लागि यसलाई उत्साहित गर्ने कि निरुत्साहित गर्ने? यसलाई उत्साहित गर्ने होइन, निरुत्साहित गर्नुपर्ने कानुन निर्माण गर्नुपर्ने ठाउँमा हामी उत्साहित गर्ने यो त अब लागू भइसकेको छ। अब यसलाई अन्तिम रूप दिने काम राष्ट्रिय सभा र त्यसपछि राष्ट्रपति कार्यालयबाट हुने नै छ। अब यसमा बहस र छलफल त जारी नै होला। यसलाई फेरि अर्को संशोधन विधेयक ल्याएर फेरि अर्कै रूप पनि धारण गर्न सकिला, त्यो पछाडिको पाटो हो। आजको समय सकिएको जानकारी आएको छ। यहाँको महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद। हस् सर, मलाई आमन्त्रण गर्नुभयो। तपाईँ र यो एभिन्यूज टेलिभिजनलाई धेरै धेरै धन्यवाद। दर्शक, उहाँ हुन्थ्यो नागरिकता विषयका जानकार अधिवक्ता एसके तिमल सिन्हा। नागरिकता विधेयक संसदबाट पारित भएको छ र यो विधेयकले देखाउन खोजेको कुराहरू कतिपय अवस्थामा वंशजको अधिकार भएका व्यक्तिहरूले पनि जन्मको आधारमा नागरिकता पाउनुपर्ने पीडा छ एकातर्फ भने, अर्कोतर्फ जुन विषय उठान भएको छ कि अहिले विदेशीहरूले नागरिकता लिने प्रबल सम्भावना छ, यसलाई रोक्नको लागि सबैले आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ भन्ने आवाज उठिरहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।